नेपाल जस्ता अल्प विकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले रोस्टममै च्याते भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका। संसद भवन र मन्त्रालय घेराउ गर्ने कांग्रेस सांसदको चेतावनी। भ्रष्टाचार विरोधी अभियानताको नाममा ठगी गरेको आरोपमा 4 जना पक्राउ। संसदका कर्मचारीको माग घर भाडा बढाइयोस्। राजेन्द्र लिङदेनको प्रस्ताव संसदलाई मन्त्री नबनाउन निर्वाचन प्रणाली फेरौं, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गरौं। बजेट नदिएको भन्दै संसदमा ज्ञानेन्द्र साईले प्रस्तुत गरे गीत। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट मंगलबार सुनवाई भएन। बजेट बहिष्कार गरी सांसद सिंहको घोषणा। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिएपछि आक्रोशित बने डाक्टर गोविन्द केसी। सर्वोच्चको आदेश विरुद्ध अनसन बस्ने। मेलम्ची आयोजनाले हेडबक्स सार्ने प्रक्रिया सुरु गर्यो। सन्दीपको प्रतिक्रिया, नेपालले हार्दा मेरो व्यक्तिगत 100 विकेट पनि व्यर्थ भयो। सोचे झै जिन्दगी रहेनछ कि गायिका मधु छेत्रीको दोस्रो विवाह पनि समस्याग्रस्त। टिकटक लाइभमा रुँदै भनिन् पेटमा बच्चा छ, श्रीमानको टर्चर सहन गाह्रो भयो। वेस्ट इन्डिजका खेलाडी निकोलस पुरनले जोडे विश्वकपमा एकै ओभरमा 36 रन। युरोकपमा फ्रान्सको सङ्घर्षपूर्ण जित, एम्बाप्पेलाई चोट। स्लोभाकियासँग बेल्जियम स्तब्ध। आइफोनबाट डिलिट गरेका मेसेज पत्नीले पढेर डिभोर्स मागेपछि एप्पल विरुद्ध मुद्दा। र अमेरिकामा भारी वर्षा र पहिरोका कारण 13 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जस्ता अल्प विकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा मंगलबारदेखि सुरु भएको आईडी अन्तर्राष्ट्रिय विकास सङ्घ 21 को पुनः पूर्ति रिप्लेसमेन्ट बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न, आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका लागि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिको समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभयो। विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले नेपाल ठूला सङ्कटहरूको सामना गर्न कमजोर रहेको र जलवायु परिवर्तनको असरले उक्त जोखिमलाई अझ बढाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले विश्वव्यापी उत्सर्जनमा नगर्ने योगदान दिए पनि नेपाल जलवायु परिवर्तनको प्रतिकूल प्रभावबाट असमान रूपमा प्रभावित भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट पुस्तिका च्यात्नु भएको हो। सामान्यतया म आफूलाई हेर्दा कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस उठ्छ कहिलेकाहीँ, तर एकछिन सेलाउने र मन बुझाउने ठान्छु। तर जब भौतिक पूर्वाधार मन्त्रालयको बजेटको पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म यसरी तातिएको छु कि यसरी च्यातेर हुर्क्याउने मन छ। तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर यहाँ हुत्याउनु पर्ने, यहाँ नहुत्याएर यहाँ पोडियममा राख्छु, उहाँले भन्नुभयो। अध्यक्ष लिङदेनले बजेट पुस्तिका च्यातेपछि विपक्षी दलका सांसदहरूले टेबल ठोकेर समर्थन गरेका थिए। लिङदेनले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा आक्रोश आफूमा मात्र नरहेको बताउनुभयो। यो मेरो मात्रै मनको कुरा होइन, अहिले यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र रहेका जुनसुकै पार्टीको भए पनि 4वटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यको मनको कुरा हो, उहाँले भन्नुभयो। सामान्य लाज पनि नराखेर राज्य स्रोत माथि मनपरी गरेको लिङदेनले बताउनुभयो। यो कति दिन सहेर बस्ने हो भन्ने प्रश्न गर्दै उहाँले जिल्लाको नाम धेरै राखेको भनेर टिप्पणी हुन्छ भनेर ठेगाना समेत नलेखेर योजनामा बजेट राखिएको भन्दै आक्रोश पोख्नुभयो। राज्य स्रोत माथि यस प्रकारको मनपरी कति दिन मानिसहरूले सहेर बस्ने हो, सामान्य लाज पनि नराख्ने, यो पढ्ने देखिने चिज हो भन्ने कुरा पनि नराख्ने लिङदेनले भन्नुभयो। मन्त्रीको गोजीबाट ल्याउने चिरकटोबाट योजना पर्ने प्रविधिले वर्तमान व्यवस्थामा
खातिर सङ्कट पैदा गर्दै लगेको बताउनुभयो। यो व्यवस्था यो राज्य प्रणाली काम लाग्दैन भनेर हामीले भनिराखेका छौँ। यसलाई पुष्टि गर्नुभएको छ। यसलाई चाँडो भत्काउन आफै सहयोगी बन्नुभएको छ, अध्यक्ष लिङदेनको भनाइ थियो। आफूहरू जनताको मत लिएर आएको उल्लेख गर्दै उहाँले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई सोध्नुभयो, कसैको क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि परियोजना पर्नु नपर्ने, एउटा निर्वाचन क्षेत्रमा अर्बौं पर्नुपर्ने के कारण हो, कुन विधि कुन तरिकाले हो, त्यो कुरा भन्नु पर्यो, थाहा दिनु पर्यो। मन्त्री महासेठले बजेट बनाउँदा विधि भत्काएको उहाँले भन्नुभयो। अर्काले पनि मन्त्री बन्न ढुकेर बस्नु पर्यो, बनेपछि त्यसै गर्नु पर्यो। तपाईँले देशमा विधि भत्काउने काम गर्नुभएको छ उहाँले भन्नुभयो। त्यस्तै अध्यक्ष लिङदेनले यो राज्य संरचना र निर्वाचन प्रणाली देशले धेरै थेग्न नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव गर्नुभयो। सांसदले मन्त्री हुने व्यवस्था जब रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पीर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ। त्यसका लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। त्यसैले मन्त्री र प्रधानमन्त्री एउटै निर्वाचन क्षेत्रको हुन्छ। त्यसैले सांसद मन्त्री हुने होइन, विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएपछि सरकार ढल्ने खेलको पनि अन्त्य हुने उहाँले बताउनुभयो। लिङदेनले यो व्यवस्था रहेसम्म यस्ता विकृति देखिरहने बताउनुभयो। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन र भौतिक पूर्वाधार मन्त्रालय घेराउ गर्ने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थानीले सरकारले कर्णाली प्रदेशका विभिन्न सडकहरू स्तरोन्नतिका लागि बजेट नछुट्याएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले यसैगरी कर्णाली प्रदेशलाई उपेक्षा गरेमा कर्णाली प्रदेशका सांसदहरूले संसद भवन घेराउ गर्ने चेतावनी दिनुभयो। कर्णालीलाई सरकारले विभेद गरेको भन्दै उहाँले प्रश्न गर्नुभयो, गाडी धकेल्दै कहिलेसम्म हामी हिँडिरहने हो? समानुपातिक विकास भनेको यो उहाँको प्रश्न थियो। उहाँले सरकारकै कारण कर्णाली प्रदेशका राजमार्गहरू मृत्युमार्ग बनेको आरोप लगाउनुभयो। समानुपातिक बजेट दिन्छु भनेको कुरा कर्णालीलाई मृत्यु राज्य वहन गर्न दिएको उहाँले प्रश्न गर्दै चेतावनी दिनुभयो। यही तरिका हो भने कर्णालीका सांसदले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। भ्रष्टाचार विरुद्धको अभियन्ताका नाममा ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 का 31 वर्षीय राजु सुनार, गोकर्णेश्वर 6 का 26 वर्षीय आदर्श छेत्री, गोकर्णेश्वर 1 की 20 वर्षीय अस्मिता खत्री र गोकर्णेश्वर 2 का 45 वर्षीय प्रेम प्रसाद श्रेष्ठ रहेका छन्। उनीहरूलाई प्रहरीवृत्त बौद्धको टोलीले पक्राउ गरेको हो। उनीहरूले आफूहरू भ्रष्टाचार विरोधी अभियन्ता भएको भन्दै व्यतिथि तथा भ्रष्टाचार विरुद्धको अभियान 2080 नामको संस्थाका नाममा ठगी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी तथा प्रवक्ता तथा एसपी नवराज अधिकारीले बताउनुभयो। वडाहरूमा समेत संस्थाको शाखा विस्तार गरेको भन्दै उनीहरूले सरकारी कार्यालय, स्थानीय निकाय, विद्यालय, संघ संस्था, कम्पनीमा गएर भ्रष्टाचारको छानबिन गर्न आएको भनेर धम्काएर रकम असुल्ने गरेको पाइएको प्रहरीले जनाएको छ। संघीय संसद सचिवालयका कर्मचारीले घर भाडा समयानुकूल बनाउन माग गरेका छन्। हाल राजपत्र अंकित कर्मचारीले आवास भत्ता बापत 3500 रुपियाँ प्राप्त गर्दछन्। राजपत्र अंकित र श्रेणी बीएन कर्मचारीको लागि प्रति महिना 3000 आवास भत्ता तोकिएको छ। कर्मचारी र मर्यादा पालकले प्रति महिना 300 शैक्षिक भत्ता प्राप्त गर्दछन्। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को अनुसूची 12 मा रहेको यो व्यवस्था पुनरावलोकन हुनुपर्ने संसदका कर्मचारीहरूको माग छ। आन्दोलन र संसदका कर्मचारीको 12 बुधे माघको पहिलो बुधामै घर भाडा बढाउनु पर्ने उल्लेख छ, जहाँ भनिएको छ संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 लाई संशोधन गरी अनुसूची 12 लाई समय अनुकूल परिमार्जन गरिनुपर्छ। साथै कर्मचारीले कार्यालय समयभित्र मात्र संसदका कामकारबाही सञ्चालन नहुने भएकाले अतिरिक्त समयमा काम गर्नुपर्ने र त्यसबापत अतिरिक्त सुविधा पाउनुपर्ने माग राखेका छन्। यी लगायत 12 बुधे माग राखेर कर्मचारीहरू जेठ 30 गतेदेखि आन्दोलनमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र साईले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बजेटमा विभेद गरेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर उहाँले प्रश्न गर्नुभयो, तपाईँ भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? कर्णालीलाई बजेटमा अपमान गरिएको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा 8 अर्ब 77 करोड र झापामा 6 अर्ब 70 करोड गरेर दुईवटा जिल्लामा मात्रै 15 अर्ब 47 करोड विनियोजन भएको उल्लेख गर्दै उहाँले सिङ्गो कर्णालीमा भने 7 अर्ब 48 करोड रकम विनियोजन भएको बताउनुभयो। उहाँले फेरि प्रश्न गर्नुभयो, भौतिक पूर्वाधार मन्त्री धनुषा र झापाको मन्त्री हो कि नेपालको मन्त्रीले कर्णालीलाई विभेद गर्न नहुने उहाँले बताउनुभयो। कर्णालीलाई कम बजेट दिएको भनेर उहाँले आफ्नो अभिव्यक्तिको सुरुमै गीत सम्झिनुभयो। कर्णाली पारिस छैन खेत बारी, कर्णाली झमतारा झमझम। विगतमा एमाले र माओवादीको लालकिला रहेको कर्णाली बजेट र योजनाको अभावमा पछाडि परेको भन्दै विभेद कायम रहे क्षेत्रीय दल जन्मिने चेतावनी दिनुभयो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी नगराएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। हालै राष्ट्रपति रामचन्द्र पौडेलको जारी जर्मन भ्रमण र प्रधानमन्त्री दाहालको केही दिन अगाडि सम्पन्न भारत भ्रमणबारे संसदलाई जानकारी नगराएकोमा आपत्ति जनाउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद पौडेलले राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारे संसदलाई जानकारी गराउने परम्पराको अन्त्य नगर्न सरकारलाई सचेत गराउनुभयो। सांसद पौडेलले वृद्ध भत्ता र अपाङ्गता भएकालाई घर घरमा राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद कार्कीले डोटी जिल्ला अस्पताल भवन निर्माण कार्य सुचारू हुने गरी बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले सो अस्पतालमा आइसियु र डायलिसिस सेवा तत्काल सुचारू गराउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद कार्कीले असार मसान्तमा आएर जथाभावी बजेट खर्च नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले संघीय संसद सचिवालयका कर्मचारीले अतिरिक्त समय काम गरेको भत्ता दिलाउन सरकारलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद पन्तले संघीय संसद सचिवालयका कर्मचारीलाई अतिरिक्त समय काम गरेको भत्ता उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले अन्य कर्मचारीले नियमअनुसारको अतिरिक्त समय काम गरेको भत्ता पाइरहेको भए पनि संसदका कर्मचारीले नपाएको भन्दै संसदका कर्मचारीमाथि अन्याय भएको बताउनुभयो। उहाँले संसदमा सांसदहरूका लागि पढ्न राखिने अखबारहरू समेत कटौती भएको भन्दै मुलुकको आर्थिक अवस्था सांसदहरूको अखबारमा कटौती गर्नुपर्ने अवस्थामा पुगेको हो भनी प्रश्न गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको अनुसन्धान गर्न माग राखी दायर गरिएको रिटमा सुनवाई नहुने भएको छ। लामिछानेको नाम जोडिएको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको मिसिल झिकाएर पेशी तोकिएको भए पनि न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले हेर्न नमिल्ने भएको सर्वोच्च अदालतले जनाएको छ। यसअघि जेठ 28 गते न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले रूपन्देही जिल्ला अदालतमा विचाराधीन रहेको सुप्रिम सहकारी सम्बन्धी मिसिल झिकाउने आदेश दिएको थियो। त्यसअघि जेठ 20 गते न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले कास्की प्रहरीमा रहेको लामिछाने विरुद्धको जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउने आदेश दिएको थियो। तर उक्त आदेशमा जाहेरीको दर्ता नम्बर फरक परेकाले कास्की प्रहरीले उक्त जाहेरी दर्ता किताबमा नभेटिएको जवाब पठाएको थियो। महाधिवक्ता कार्यालयले लेखेको लामिछानेलाई क्लिन चिट दिने प्रकृतिको पत्रको वैधानिकतामा प्रश्न उठाउँदै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गर्नुभएको थियो। उहाँले गृहमन्त्री लामिछानेमाथि फौजदारी कसुरमा अनुसन्धान हुनुपर्ने माग पनि रिटमा गर्नुभएको छ। श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले रौतहटको राजपुर नगरपालिका 5 का मसुद आलमलाई पक्राउ गरेको छ। उनकी पत्नी 37 वर्षकी नजाबुन नेसाको 32 जेठमा हत्या भएको थियो। अनुसन्धानका क्रममा मृतक महिलालाई उनकै श्रीमान मसुद आलमले घाँटी थिची मारेको हो भन्ने खुलेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी परीक्षक दिलीप घिमिरेले भन्नुभयो, मसुदले श्रीमतीको घाँटी थिचेको उनकै छोरीले समेत पुष्टि गरेकी छन्। प्रहरी अनुसन्धानका क्रममा पक्रा परेका मसुदले श्रीमतीको हत्या गरेको स्वीकार गरेको उपरीक्षक घिमिरेले बताउनुभयो। हत्या आरोपमा अनुसन्धानका लागि मसुदलाई हिरासतमा राख्न जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिएको प्रहरी जनाएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट प्रधानमन्त्री र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको जिल्लामा केन्द्रित गराएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री एमालेका अध्यक्ष ओली र मन्त्रीहरूको जिल्लामा बजेटको बाढी आएको उहाँले दाबी गर्नुभयो। सिंहले भन्नुभयो, मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम हुन्छ भने सभामुखबाट रुलिङको माग गर्छु, अर्को वर्ष बजेट संसदमा प्रस्तुत नगरियोस्, पास नगरियोस्, त्यही क्याबिनेटले पास गरोस्। प्रधानमन्त्रीका लागि रुलिङ भएन भने बजेटको बहिष्कार गर्छु, भोटिङको दिन बहिष्कार गर्छु। राप्रपाका सांसद दीपक बहादुर सिंहले बजेटमा सत्तापक्षकै सांसदहरूले विरोध गरेको प्रति कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै बजेट सत्ता गठबन्धनका शीर्ष नेता र मन्त्रीहरूको जिल्लामा मात्रै खनाइएको दाबी गर्नुभयो। बजेटको बारेमा सरकार बनाउने ठूलो पार्टी पनि विरोधमा छ। रविजीको पार्टी राजीनामाको मिति लेख्न भए खल्तीमा बोकेर हिँडेको भनेर आइरहेको छ। यो कस्तो बजेट? योभन्दा पहिलाको सरकारले 4वटा जिल्लामा 35% बजेट हालेको थियो। अहिलेको सरकारले नेताहरूको मात्रै होइन मन्त्रीहरूले पनि पुग्दो मात्रामा हालेको पाइयो। प्राध्यापक डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन भनेर सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध पुनरावलोकन नभए अनसन बस्ने चेतावनी दिनुभएको छ। डाक्टर केसीले एक विज्ञप्ति जारी गर्दै आफ्नो माग पूरा नभए असार 14 गतेदेखि अनसन सुरु गर्ने चेतावनी दिनुभएको छ। दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन हालै सर्वोच्च अदालतले संयुक्त इजलासबाट भएको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै आउनुभएका केसीले त्यसमा पुनरावलोकन आवश्यक रहेको बताउनु भएको छ। उहाँले उक्त
फैसलाको न्यायिक पुनरावलोकनको प्रक्रिया सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई अनुरोध समेत गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगको बैठक आज बस्दैछ भन्ने जानकारीमा आएकाले आयोगका सबै सदस्य महानुभावलाई चिकित्सा शिक्षा ऐनको रक्षार्थ न्यायिक पुनरावलोकन प्रक्रिया तत्काल सुरु गर्न निर्णय गर्नु हुन हार्दिक अनुरोध गर्दछौँ, प्राध्यापक डाक्टर केसीले भन्नुभएको छ। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजले मापदण्ड पूरा नगरेको भन्दै त्यसलाई सम्बन्धन दिन नहुने लगायतका माग राख्दै केसी विगतमा अनसन बस्दै आउनु भएको थियो। तर गत चैत 12 गते न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले बीएनसीलाई सम्बन्धन दिन आदेश दिएको थियो। केसीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, मेडिकल शिक्षासँग सम्बन्धित एउटा मुद्दामा हालै चिकित्सा शिक्षा ऐन तथा नियमावलीको ठाडो उल्लङ्घन गर्दै सर्वोच्च अदालतको संयुक्त इजलासबाट आएको फैसलाले आयोगको अस्तित्वमाथि थप प्रहार गरेको छ। उहाँले अगाडि भन्नुभएको छ, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कार्यान्वयन सम्बन्धी जटिल संवैधानिक प्रश्नको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासबाट हुनुपर्नेमा 2 सदस्यीय इजलासबाट फैसला हुनु, महिनौसम्म संक्षिप्त आदेश समेत नदिनु, फैसलाको मूल आदेश विरोधाभासपूर्ण हुनु, अदालतमा दुवै पक्षबाट प्रस्तुत दलिल मध्ये निवेदकको तर्फबाट प्रस्तुत दलिललाई जस्ताको त्यस्तै स्वीकारिनु तर विपक्षबाट प्रस्तुत महत्त्वपूर्ण दलिलहरू फैसलामा राख्दै नराख्नु आदि त्रुटिले यो फैसलाका क्रममा गम्भीर न्यायिक विचलन भएको देखाउँछ। फैसला लगत्तै निवेदक पक्षले इजलासका वरिष्ठतम न्यायाधीशको नामै लिएर प्रशंसा गर्नुले पनि उक्त फैसला नियतवश निज निवेदकको पक्षमा गरिएको थियो भन्ने पुष्टि हुन्छ, केसीले विज्ञप्तिमा भन्नुभएको छ। आयोगलाई नेता र माफियाहरूका स्वार्थ पूर्ति गर्ने थलोको रूपमा विकसित गर्ने क्रममा राजनैतिक दलका शीर्षस्थ नेता, कार्यकर्ता र केही न्यायाधीशदेखि लिएर विभिन्न तत्त्व अहिले बढी सक्रिय भएको आरोप केसीले लगाउनु भएको छ। आयोगका पूर्व पदाधिकारीको विगतमा अदालतको सामान्य त्रुटिपूर्ण फैसलाको विरुद्ध पुनरावलोकन प्रक्रियामा गई मुद्दा जितेको भन्दै केसीले इजलासका वरिष्ठतम न्यायाधीशलाई न्याय सम्पादन कार्यबाट अलग्याई थप आवश्यक कारबाही अगाडि बढाउन न्याय परिषदको ध्यानकर्षण समेत गराउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडवर्क सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको छ। मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको छ। गत जेठ 24 गतेको मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। यो निर्णयसँगै आयोजनाले असार मसान्त भित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि ईओआई निकाल्ने गरी तयारी अगाडि बढाएको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिनुभयो। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडवर्क्सको 90% भूभाग गेग्रानले पुरेको थियो। यससँगै हेडवर्क्स वरपरको गेग्रान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले गेग्रान थुपारेको थियो। अहिले हेडवर्क्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठुलो पहाड रहेको छ। विशेषज्ञहरूबाट गराइएको विभिन्न अध्ययनहरूले हेडवर्क्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमपूर्ण रहने भएकाले हेडवर्क्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ। दात्री निकाय एसियाली विकास ब्याङ्कले 2 वर्ष अघि नै हेडवर्क्स सार्न खानेपानी मन्त्रालयलाई सुझाव दिएको भए पनि सरकारले केही दिन अगाडि मात्रै यसमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। हेडवर्क्सका संरचना बगरमुन्नै पुरिएका छन् र गेग्रान निकाल्न सकिने अवस्था छैन। हेडवर्क्सका पुरिएका संरचनालाई खोतलेर इन्टेक माथि जालीको प्रबन्ध गरी गेग्रान छानेर पानी पठाउन सक्ने अवस्था नभएपछि विज्ञहरूको लामो परामर्शपछि आयोजनाले हेडवर्क्सलाई झण्डै 1000 मिटर माथि सार्ने भएको छ। दुईवटा पहाडको बीच खोजमा सार्न लागि हेडवर्क्स निर्माणको विस्तृत अध्ययनका लागि असार मसान्तभित्र सूचना प्रकाशित गर्ने तयारी आयोजनाले गरेको प्रमुख लामिछानेले जानकारी दिनुभयो। पुरानो हेडवर्क्स भन्दा झण्डै 1000 मिटर दूरी अगाडि अर्थात् माथि बनाउन लागि हेडवर्क्सका लागि झण्डै 3 अर्ब लागत लाग्ने अनुमान आयोजनाको छ। असारभित्र हेडवर्क्सको डिपिआरका लागि परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्ने तयारी गरेको आयोजनाले समयमै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडवर्क्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रक्षेपण गरेको छ। मेलम्ची परियोजनासँगै याङ्ग्री र लार्के खोलाको पानी पनि हेडवर्क्स मार्फत नै सुरुङमा पठाइने हुँदा झण्डै ल्याङ्ग्री र लार्के परियोजनाको डिपिआर पनि सँगै गरिने प्रमुख लामिछानेले जानकारी दिनुभयो। हेडवर्क्स सारे पनि त्यस भेमाथाङ विपत्तिको क्षेत्र भएकाले मेलम्ची ल्याङ्ग्री र लार्के परियोजना सम्पन्न गर्न अझै पनि कम चुनौतीपूर्ण छैन। दोस्रो चरणको परियोजना अन्तर्गत ल्याङ्ग्री र लार्केको पानी नदीमा मिसाएर हेडवर्क्स हुँदै काठमाडौँ ल्याउने सरकारको योजना थियो। तत्कालीन समयमा प्राविधिक हिसाबले यी दुई खोलाको पानी मिसाउन सकियोस् भनेर हेडवर्क्स हेलम्बुको पुछारमा बनाइएको थियो। हेडवर्क्सलाई पानीसँग सम्बन्धित संरचनामा प्राथमिक गेटवे मानिन्छ। पानी जमाउने, थिग्रिने, बालुवा तथा ढुङ्गा छानिने लगायत संरचनाहरू हेडवर्क्स भित्र रहने गर्दछ। पहिला हेडवर्क्स
हेडबक्स बाहिर राखिएको थियो भने अबको संरचना टनेल भित्र नै राख्ने गरी व्यवस्थापन गर्ने आयोजनाले जनाएको छ। हेडबक्स प्रयोगमा भएको संयन्त्रले वर्षातको समयमा पानीमा मिसिएर आउने बालुवालाई छान्ने गर्दछ। भेमाथाङ क्षेत्रमा आएको बाढीले आयोजनाको मुख्य हेडबक्स क्षेत्रमा ठूलो नोक्सान पुर्याएको थियो। त्यहाँ रहेका 19 गेट मध्ये 2वटा गेट मात्रै खोलेर अहिले काठमाडौँमा पानी ल्याइएको छ। मेलम्चीको बाढी आउनु 1 वर्ष अघि 2077 चैतमा काठमाडौँमा पानी ल्याइएको थियो। सञ्चालनमा ल्याउने तयारीकै बीच बाढीका कारण हेडबक्स पुरिएपछि हिउँदको समयमा मात्रै वैकल्पिक टनल बनाएर काठमाडौँमा पानी पठाउँदै आएको आयोजनाले वर्षा हुने क्रम बढ्दै गएपछि बिस्तारै बन्द गर्ने तयारी गरेको छ। यसअघि असार 1 गतेदेखि काठमाडौँ पठाउँदै आएको पानी वितरण रोक्ने बताइएको थियो, तर वर्षा र जोखिमलाई आकलन गरेर मात्रै पानी बन्द गर्ने तयारी गरेको आयोजनाले अहिले नै पानी रोकिसकेको छैन। चितवनको कुरिन्टारमा दिगो ई स्पटको दोस्रो नेटवर्क सञ्चालनमा आएको छ। नेपालका लागि सबैभन्दा ठूलो दिगो रेस्ट स्पटको दोस्रो सञ्जाल 1 असारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। यो ई स्पटले देशको सबैभन्दा ठूलो निजी स्वामित्वमा रहेको ईभी चार्जिङ स्टेसन सुविधा प्रदान गर्दछ। गत वर्षदेखि मुलकोटको रामटारमा पहिलो ई स्पट सञ्चालनमा आएको थियो। कुरिन्टार स्थित अत्याधुनिक सुविधा केन्द्र उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशको यातायात क्षेत्रको रूपान्तरणमा दिगो पूर्वाधारको महत्त्वपूर्ण भूमिकामा जोड दिनुभयो। कम्पनीका अनुसार ई स्पटको मूल भागमा उन्नत ईभी चार्जिङ स्टेसनहरू रहनेछन् भने यात्रुलाई सफा र स्वच्छ खानाहरू प्रदान गर्ने रमाइलो रेस्टुरेन्ट पनि रहेको छ। साथै यात्रुहरूलाई सफा र पहुँच योग्य सार्वजनिक शौचालयको पनि व्यवस्था गरिएको छ। दिगो ग्रुप अफ कम्पनीका अध्यक्ष राजन रायमाझीले परियोजनालाई सफल बनाउने साझेदारहरूप्रति धन्यवाद दिनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास सङ्घको आइडा 21औं तेस्रो रिप्लेसमेन्ट बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान काठमाडौँको सोल्टी होटलमा बैठकको उद्घाटन गर्नुभएको हो। विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मको ठूलो बैठक हो। शुक्रबारसम्म चल्ने बैठकले न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोगको रणनीति तय गर्नेछ। बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सल भान लगायत उच्च पदस्थ पदाधिकारी सहित 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधि सहभागी रहेका छन्। आगामी 3 वर्षका लागि आइडिए देशलाई प्रदान गर्ने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्र नीति ढाँचा नतिजा खाका र सोको लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा दातृपक्षीय सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरू बीच 4 दिनसम्म प्राविधिक सत्रमा छलफल हुने बताइएको छ। त्यस्तै सो अवसरमा बैठकमा सहभागीहरूबाट विश्व बैंक समेतका सहयोगमा नेपालमा सञ्चालित शिक्षा, खानेपानी, पुनर्निर्माण, ऊर्जा, जलवायु लगायतका क्षेत्रसँग सम्बन्धित 9वटा आयोजनाको समेत स्थलगत भ्रमण हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेशसँग हार हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताएका छन्। सोमबार बिहान वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएको थियो। खेलपछि बोल्दै सन्दीपले टोलीको हारका कारण आफ्नो कीर्तिमानको खासै महत्त्व नरहेको बताए। उनले भनेका छन्, 2 महत्त्वपूर्ण विकेट हात पार्दा हामी बलियो स्थितिमा थियौँ, तर खेल आफ्नो पक्षमा आउन नसक्दा भने आफ्नो विकेट पनि व्यर्थ भए जस्तो महसुस भएको छ। हाम्रो ब्याटिङ हेर्दा निकै दुःख लागेको छ किनकि यो जित्नुपर्ने खेल थियो। उनले नेपालमा रहेका समर्थक पनि आफूहरूको प्रदर्शनबाट खुसी नभएको प्रतिक्रिया दिए। हामीले यसलाई मनदेखि लिएर आउँदा दिनमा यस्तो अवसर पाए सदुपयोग गर्ने प्रण गर्नेछौँ, उनले भनेका छन्। मैदानमा फर्कन पाउँदा एकदमै राम्रो लागेको बताएका सन्दीपले अमेरिकामा सम्पन्न विश्वकपका खेलमा सहभागी हुन नपाउँदा दुःख लागेको बताए। सोचे झै जिन्दगी रहेनछ बोलको गीतबाट परिचित बनेकी गायिका मधु छेत्रीको निजी जीवनमा पनि सोचे झै केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छन्। मधुले अस्ट्रेलियामा बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अघि कोर्ट म्यारेज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवनसाथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको खुबै प्रशंसा गर्थिन्। श्रीमानबाट भरपुर माया पाएको भनेर आत्मरति व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। विवाहपछि उनी आफ्नै हुर्केकी छोरी पहिलो श्रीमानपट्टिकी समेतता लिएर अस्ट्रेलिया गएकी थिइन्। उनले आफ्नो साङ्गीतिक करियरलाई बिट मारेरै अस्ट्रेलिया सेटल हुन गएकी थिइन्। उनले अन्तर्वार्तामा नै भनेकी थिइन्, अब म सङ्गीतबाट टाढिनेछु। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुबा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई समेत स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमानबाट बच्चा भएका छन्, तर उनीहरू बुबासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका छन्। तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एकअर्काप्रति शङ्का
गर्न थालेका थिए। आफूसँग विवाहपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति त्यस्तै शङ्का गर्थे। यही कारणले उनीहरूबीच तिक्तता बढेको निकट स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.com ले खबर लेखेको छ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको उनको गुनासो छ। अन्ततः मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर आमा छोरी बस्न थालेका छन्। श्रीमती घरबाट निस्केपछि सुरेशले खोजीनीति गरे र फेला पार्न सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले माफी मागेका थिए। त्यसपछि बुबाआमालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका बुबाआमा अस्ट्रेलियामा नै बस्ने अर्कै छोरासँग बस्न थाले। केही दिनसम्म राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबोर्सन नगराएकी हुन्। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यसबीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छन्। उनले थप भनिन्, हुनुपर्ने छ भने केही गरे पनि जाँदो रहेछ। श्रीमानसँग सम्बन्ध राम्रो छैन, पैसा छैन, के बच्चा पाउनु भन्ने लागेको थियो। तर कुटपिट भएपछि बच्चा गएनछ। पिरियड रोकिएपछि किट ल्याएर चेक गर्दा पोजिटिभ देखियो। फेरि अर्को मनमा श्रीमानसँग जेसुकै भए पनि उमेरमा आमा हुन पाएको छु भनेर चित्त बुझाए। अन्ततः उनले टिकटक र फेसबुकबाट आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरेकी छन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथानाम गाली गरेकी छन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइडबाट कुनै पनि भनाइ आएको छैन। यद्यपि उनले फेसबुकमा प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्रै सुनेर आफूलाई गाली नगर्न अपिल गरेका छन्। वेस्ट इन्डिजका आक्रमक विकेट किपर निकोलस पुरनले आइसिसी टी20 विश्वकप 2024 मा अफगानिस्तान विरुद्ध एकै ओभरमा 36 रन जोडेका छन्। सेन्ट लुसियामा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको वेस्ट इन्डिजले विश्वभरमा 5 विकेट गुमाउँदै 218 रन बनायो। निकोलस पुरनले 53 बलमा 6 चौका र 8 छक्का सहित 98 रनको आक्रमक इनिङ खेलेका थिए। अन्तिम ओभरको चौथो बलमा रनआउट भएपछि पुरन आफ्नो टी20 करियरको पहिलो शतक बनाउन चुकेका थिए। चौथो ओभरमा पुरनले तीव्र गतिका बलर ओमरा को ओभरमा 36 रन जोडेका थिए। पुरनले पहिलो बलमा छक्का र दोस्रो 9 बलमा चौका हानेका थिए। फ्री हिट बलमा वाइड हुँदा 5 रन प्राप्त भएको थियो। एक बलमा वेस्ट इन्डिजले 16 रन बटुलेको थियो। फ्री हिट बल योकरका साथ डट राखे। त्यसपछि तेस्रो बल लेग बाईको रूपमा चौका प्रहार गरेका थिए। त्यसपछि पुरनले चौका, छक्का र छक्का प्रहार गरेपछि 36 रन बटुल्न सफल भए। युरो 2024 को दावेदार मध्ये एक टोली फ्रान्सले पहिलो खेलमा अस्ट्रिया विरुद्ध संघर्षपूर्ण जित हात पारे पनि कप्तान केलिन एम्बाप्पेको चोट चिन्ताको विषय बनेको छ। समूह डी अन्तर्गत भएको खेलमा फ्रान्सले आत्मघाती गोलको मद्दतमा अस्ट्रियालाई हराएर सुरुवाती 3 अङ्क जोड्यो। नाकमा चोट लागेर मैदान बाहिरिनु अघि एम्बाप्पेले उत्कृष्ट प्रदर्शन गरेका थिए। 38औं मिनेटमा एम्बाप्पेको प्रहार बचाउने क्रममा अस्ट्रियाका म्याक वोरले आत्मघाती गोल गरेका थिए। तर फ्रान्सलाई 3 अङ्क दिलाउन सहयोग गरेका एम्बाप्पे आफै नाकमा चोट लागेपछि मैदान बाहिरिनु परेको थियो। अस्ट्रेलियाका डिफेन्डरसँग कुइरोमा एम्बाप्पेको नाक ठोकिएपछि उनको नाकबाट रगत नै आएको थियो। त्यसपछि 25 वर्षीय एम्बाप्पेलाई केही समय उपचार गरियो र मैदान बाहिर आयो। तर एम्बाप्पे स्वीकृति बिना मैदान प्रवेश गरेपछि उनलाई पहिलो कार्ड देखाइयो। त्यसपछि 90औं मिनेटमा एम्बाप्पेको स्थानमा जिरोड मैदान प्रवेश गरेका थिए। फ्रान्सका प्रशिक्षकले एम्बाप्पेको अवस्था राम्रो नरहेको बताएका छन्। उनको अवस्था ठिक छैन, उनको नाकमा चोट लागेको छ। यो कस्तो छ भनेर हामीले परीक्षण गर्नुपर्नेछ, जुन हाम्रो लागि दुर्भाग्य हो। जर्मनीमा जारी युरो 2024 मा स्तब्धपूर्ण नतिजा निकाल्ने क्रममा स्लोभाकियाले बेल्जियमलाई हराएको छ। फ्र्याङ्कफर्टमा भएको खेलमा स्लोभाकियाले बेल्जियमलाई 1-0 ले पराजित गरेको हो। इभान सान्जले खेलको 7औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। समूह ईमा बलियो टोलीको रूपमा रहे पनि रोमेलु लुकाकुले महत्त्वपूर्ण अवसर गुमाउँदा बेल्जियम स्तब्ध बनेको हो। दोस्रो हाफमा बेल्जियमका लुकाकुले 2 गोल गरेपछि भिआरले मान्यता नदिँदा बराबरी गोल गर्नबाट चुकेको थियो। बेल्जियमले अब रोमानियासँग दोस्रो खेल खेल्नेछ। यस्तै स्लोभाकियाले युक्रेनसँग खेल्नेछ। न्युजिल्यान्डका तीव्र गतिका बलर लोके फर्गुसनले टी20 विश्वकपमा आफ्नो पुरै 4 ओभर अर्थात् 24 बल मेडन राख्ने पहिलो खेलाडी बनेका छन्। पपुवा न्युगिनी विरुद्ध फर्गुसनले 4 बलमा 3 विकेट लिँदै कुनै पनि रन नदिँदै उक्त कीर्तिमान बनाएका हुन्। आइतबार बंगलादेशका तीव्र गतिका बलर तान्जिम हसनले नेपाल विरुद्ध 24 मध्ये 21 बल डट राखेका थिए। उनी अगाडि यो नै विश्वकपमा सर्वाधिक डट बल थियो। ब्रेनलारा क्रिकेट रङ्गशालामा टस हारेर पहिला ब्याटिङको निम्ति भएको पपुवा न्युगिनी 19.4 ओभरमा 78 रनमा अल आउट भएको थियो।
बेलायतका एक व्यापारीले एप्पल विरुद्ध मुद्दा हालेका छन्। उनले दायर गरेको मुद्दाको कारण थाहा पाउँदा तपाईलाई अचम्म लाग्न सक्छ। आफूले डिलिट गरिसकेको म्यासेज पत्नीले पढेको भन्दै उनले एप्पल विरुद्ध मुद्दा दायर गरेका छन्। समाचार अनुसार ती व्यापारीले एकजना कल गर्नलाई आफ्नो आइफोनबाट म्यासेज गरेका थिए र पछि सो म्यासेज डिलिट पनि गरेका थिए। तर आइफोनबाट डिलिट गरिसकेको उक्त म्यासेज उनकी पत्नीले आइम्याकबाट पढिन्। त्यसपछि उनको परिवारमा बबन्डर सुरु भयो। पत्नीले डिभोर्स मागिन्। त्यही म्यासेजलाई प्रमाण बनाउँदै उनले डिभोर्सको लागि अदालतमा निवेदन दिए। अन्ततः उनीहरूको सम्बन्ध विच्छेद नै भयो। आफ्नो वैवाहिक जीवन समाप्त हुनुमा एप्पल जिम्मेवार रहेको जिकिर ती व्यक्तिले गरेका छन्। एप्पलले सही सूचना नदिएका कारण आफ्नो घरबार बिग्रिएको उनको भनाइ छ। यदि दुईवटा डिभाइसमा एउटै एप्पल आइडी लगइन भएको अवस्थामा एउटा डिभाइसबाट डिलिट गरिएका म्यासेज तथा अन्य सामग्रीहरू अर्को डिभाइसबाट हेर्न सकिन्छ भन्ने कुराको जानकारी एप्पलले नगराएको उनले बताए। एप्पल प्रयोगकर्तालाई थाहै भएको कुरा हो कि एप्पलले आफ्ना प्रयोगकर्तालाई फ्यामिली सेयरिङको सुविधा दिन्छ। त्यस अन्तर्गत एकै परिवारका 5 वटा आइफोन वा एप्पल डिभाइसमा एउटै एप्पल आइडी लगइन गर्न सकिन्छ। जुन डिभाइसमा एउटै एप्पल आइडी खोलिएको छ त्यसमा म्यासेज, फोटो र अन्य सबै सामग्रीहरू साझा हुन्छन्। एप्पलले यस्तो फिचरका बारेमा आफूलाई जानकारी नगराएका कारण आफ्नो सम्बन्ध विच्छेद हुन पुगेको भन्दै ती व्यापारीले एप्पलमाथि 50 लाख पाउन्ड अर्थात् करिब 85 करोड रुपियाँ क्षतिपूर्तिको माग गर्दै मुद्दा हालेका छन्। एप्पलको गल्तीका कारण आफ्नो पारिवारिक विखण्डनको अवस्था भोग्नु परेकोले सबै क्षतिपूर्ति पाउनुपर्ने उनको माग छ। अमेरिकी सरकारले सफ्टवेयर कम्पनी एडोब विरुद्ध मुद्दा दायर गरेको छ। द फेडरेसन ट्रेड कमिसनले एडोबमाथि ग्राहक संरक्षण सम्बन्धी कानुन उल्लङ्घन र ग्राहकलाई जालजेल गरेको आरोप लगाएको छ। कम्पनीले एकचोटि सफ्टवेयर किनिसकेपछि रद्द गर्दा लाग्ने शुल्क नखुलाएको र रद्द गर्ने प्रक्रिया पनि झन्झटिलो बनाएको एएफटीसीको भनाइ छ। कम्पनीले लामो समयका लागि सफ्टवेयर सब्सक्राइब गराउने र चाँडै रद्द गर्दा शुल्क लिने कुरा स्पष्टसँग ग्राहकलाई नबनेको एएफटीसी ले जनाएको छ। वित्तीय रूपमा शिथिल बनाउने भएकाले यसलाई सुधार गर्न कम्पनीले नमानेको आरोप छ। एडोबले भने सरकारी मुद्दा विरुद्ध लड्ने जनाएको छ। कम्पनीले आफूहरूको नियम प्रक्रिया पारदर्शी रहेको भन्दै रद्दको प्रक्रिया पनि झन्झटिलो नभएको दाबी गरेको छ। मध्य अमेरिकामा भारी वर्षाका कारण एल साल्भाडोर र ग्वाटेमालामा बाढी र पहिरोमा परि 13 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। एल साल्भाडोरमा अहिलेसम्मकै सबैभन्दा बढी प्रभावित देश पश्चिमी जिल्ला टाकुवामा सोमबार 5 जनाको मृत्यु भएको नागरिक रक्षा प्रमुखले जनाएका छन्। यसैगरी राजधानीको राजमार्गमा यात्रा गरिरहेको कारमा रुख र पोलहरू खस्दा आइतबार 2 जनाको मृत्यु भएको थियो। शुक्रबार र आइतबारको बीचमा बाढी र पहिरोमा परि थप 4 जनाको मृत्यु भएको छ। ग्वाटेमालामा पश्चिमी नगरपालिकाका गाउँमा आइतबार 1 महिला र 1 पुरुषको मृत्यु भएको अधिकारीले बताएका छन्। इक्वेडरमा पहिरोमा परि मृत्यु हुनेको संख्या 6 बाट बढेर 7 पुग्नका साथै 22 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। दक्षिणी इटलीको तट नजिकै 2वटा जहाज दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ भने 60 जना बेपत्ता भएका छन्। घटनास्थलमा उपस्थित उद्धार टोलीले यस्तो जानकारी दिएको छ। जर्मन परोपकारी संस्थाले करिब 51 जनालाई डुब्नबाट बचाएको बताएको छ। उनीहरूले काठको डुङ्गा पनि निकालेका थिए जसको तल्लो भागमा 10 लासहरू फेला परेका थिए। चिकित्सा राहत उपलब्ध गराउने स्वतन्त्र अन्तर्राष्ट्रिय संस्थाले अर्को यस्तै घटनामा 60 भन्दा बढी बेपत्ता भएको जानकारी दिएको छ, जसमध्ये 26 बालबालिका रहेको आशंका गरिएको छ। यो डुङ्गा लिबिया र टर्कीका आप्रवासीहरू लिएर निस्किएको संयुक्त राष्ट्रसङ्घीय निकायले बताएको छ। उद्धार जहाजका अनुसार लाम्पेडुसा नजिकै दुर्घटनामा परेका जहाजबाट उद्धार गरिएका मानिसहरूलाई इटालियन कोस्ट गार्डलाई हस्तान्तरण गरिएको छ र मृत्यु भएकालाई समुद्र तटमा पठाइएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सङ्गठन UNHCR, आप्रवासनका लागि अन्तर्राष्ट्रिय संस्था र संयुक्त राष्ट्रसङ्घीय बाल निकाय युनिसेफले एक संयुक्त विज्ञप्तिमा लिबियाको तटबाट निस्किएको यो जहाजमा सिरिया, इजिप्ट, पाकिस्तान र बङ्गलादेशका मानिसहरू सवार थिए। दुर्घटना भएको स्थान भूमध्य सागरको सबैभन्दा खतरनाक मार्ग मध्ये एक मानिन्छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सन् 2014 यता यस रुटमा 23,500 व्यक्तिको मृत्यु वा बेपत्ता भएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।